सबैजना साथीहरूलाई नमस्कार। म चाहिँ मुस्कान लिम्बू, यता हुनुहुन्छ राजकुमार भाइ। हजुर दाइ नमस्कार दाइ। अनि धेरै साथीहरूले हाम्रो टिमको नाम अनि खेलाडीको नाम सोधिरहेको स्थिति छ। त्यही भएर हामीले चाहिँ टिमको नाम खेलाडीको नाम पनि भन्नुपर्ने स्थिति भइसक्यो। हाम्रो टिम चाहिँ लेटाङ नगरपालिकाबाट चाहिँ खेल्दैछौँ हामी। यो चाहिँ मोरङ जिल्लाको। अनि खेलाडीमा चाहिँ म भइहालेँ, हाम्रो राजकुमार भाइ, अनि रबिन गौतम, अनि कृष्ण तामाङ च्याङ्बा, हाम्रो सन्देश के पो सन्देश विष्ट भाइ, अनि अमृत मल्ल भन्ने सुरुङ्गाको भाइ, अनि निब्रोमा एकजना साथी हुनुहुन्छ। यस्तै हो नि हाम्रो होइन। हामी चाहिँ एकदम अर्ग्यानिक लोकल टिम छौँ। 5.5 लाखको गेम, अनि 5.5 लाख चाहिँ उठाउने गरी आएको छौँ हामीले सहयोगको साथ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले चाहिँ हाम्रो गर्मी मौसम छ नि त, अनि जुस खाँदैछौँ दाजुभाइ चाहिँ। अरू साथीहरू खै कहाँ छ टुङ्गो छैन। हामी चाहिँ ट्याक्क गेम खेल्ने बेलामा गोलमा हुन्छौँ। भोलि 9 बजी छ हाम्रो गेम सडानन्दसँग। हामीले एकदम राम्रो बेस्ट दिने चाहिँ कोसिस गर्दैछौँ। र हामी चाहिँ हिजो 10 बजीतिर आइपुगेको है, 12 विषय सहपोखरी। यहाँ चाहिँ भव्य गेम भइरहेछ, राम्रो भइरहेछ, राम्रो म्यानेजमेन्ट छ, अनि टिमहरू पनि राम्रो प्लेयरहरू, राम्रो टिमहरूले सहभागी जनाएको छ। महिला पुरुष गेम हो, एउटा पूर्वको चाहिँ कुम्भ मेलै हो हाम्रो खेलाडीको लागि। र सबैजनालाई सहपोखरीको चाहिँ युट्युबबाट चाहिँ दिइरहेछ लाइभहरू, त्यहाँबाट हेर्न सक्नुहुनेछ है त। तपाईँहरूको जिज्ञासालाई हामीले सानो भिडियो मार्फत चाहिँ दाजुभाइले पसिने कोसिस गरेका छौँ है त। धन्यवाद।